हेलो एभ्रिवान, नमस्कार भाइ बहिनीहरू। सन्चै हुनुहुन्छ? आई होप सन्चै नै हुनुहुन्छ। एसीको बेला छ, बिरामी हुनु भएन, सन्चै बस्नु पर्यो। अब एक्जाम आउन थालेको छ है। एक्जामको तयारीको लागि भए पनि स्वास्थ्य रहनु पर्यो, स्वास्थ्य खाना खानु पर्यो, राम्रो खाना खानु पर्यो ताकि आफ्नो स्वास्थ्यमा सुधार आओस्। बाहिरको खाना खानु भएन, स्वास्थ्यमा राम्रो हुन्छ है। स्वास्थ्य राम्रो भयो भने नै एक्जाम दिन सकिने हो। त्यही भएर स्वास्थ्यको ख्याल गर्नु पर्यो। एसी मजाले पास गर्न सक्ने हुनुपर्छ। अनि एसीको कस्तो भइरहेछ तयारी? राम्रै गरिराख्नु भएको छ होला तयारी, आई होप है। तयारी राम्रो गर्नु पर्यो। केही प्रब्लम आएको छैन जस्तो पनि लाग्छ मलाई। कसैको प्रब्लम आएको थियो र उहाँहरूले चाहिँ आफ्नो प्रब्लमहरू हामीलाई सुनाइसक्नु भएको छ। तपाईँहरूलाई पनि केही प्रब्लम आएको भए चाहिँ भन्दा हुन्छ। 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ भन्न सक्नुहुन्छ। अनि त्यो भनिसके पछाडि चाहिँ हामीले भिडियोहरूमा चाहिँ तपाईँको प्रब्लमहरूलाई चाहिँ ल्याउने काम गर्छौँ। अब चाहिँ हामी आज कन्टेन्टतिर जाउँ। हामी चाहिँ कम्पलसरी म्याथमेटिक्सको हेर्दै थियौँ। कम्पलसरी म्याथमेटिक्सको अल्जेब्राको एचसिएफ एलसिएमको बारेमा हेर्दै थियौँ है। हामीले हेर्दै थियौँ। मैले सिरिजलाई कन्टिन्यू गर्दै नै थिएँ। गर्दैको क्रममा चाहिँ मलाई यो पोखरादेखि चाहिँ एकजना बहिनीले कल गर्नुभएको थियो। उहाँले चाहिँ आफ्नो प्रब्लमहरू चाहिँ भन्नुभएको थियो। अब म चाहिँ त्यही प्रब्लमलाई नै बेस बनाएर आजको यो सिरिजलाई चाहिँ अगाडि बढाउँछु है त। उहाँले भन्नुभएको क्वेसनलाई र त्यसै प्रकारका क्वेसनहरूलाई चाहिँ आज हामी सल्भ गर्छौँ है त। ल, बहिनीले पनि हेर्दै हुनुहुन्छ होला, आई होप। भिडियोलाई ध्यान दिएर हेर्नु होला, साथीहरूमा सेयर गर्नु होला। उहाँ बहिनीले जसरी नै तपाईँहरूले पनि हामीलाई आफ्नो प्रब्लमहरू चाहिँ कन्ट्याक्ट गरेर भन्न सक्नुहुन्छ है। एकदम फिल फ्री टु कन्ट्याक्ट अस है। हामी 24 घन्टा यो नम्बरमा चाहिँ अभाइलेबल छौँ। त्यसै गरी हामीलाई फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, फेसबुकमा पनि। अनि इन्स्टाग्राममा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा। अनि हाम्रो युट्युब च्यानलहरूमा पनि हामीलाई मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ सेयर गर्दा हुन्छ। र आज चाहिँ हामी सुरुमा चाहिँ उहाँ बहिनीले भन्नुभएको नै प्रब्लमलाई चाहिँ ट्याकल गर्छौँ है त। बहिनीले भन्नुभएको प्रब्लमलाई होइन, बहिनीले भन्नुभएको भन्दा पनि उहाँले भन्नुभएको जस्तै पहिला अर्कै क्वेसन, तर उहाँले भन्नुभएको जस्तै नै खालको अर्कै क्वेसन। त्यस्तैलाई म हल्का लेभल इन्क्रिज गर्दै त्यो क्वेसनमा लगेर पुऱ्याउँछु है त। हेर्दै गर्नुहोस् भिडियो। आजको लागि हामी सुरु गर्छौँ। सुरु गर्नुभन्दा अगाडि तपाईँहरूले पहिल्यैदेखि भिडियो हेरिआउनु भएको हो भने तपाईँहरूलाई रुल पक्कै पनि थाहा हुनैपर्छ। रुल चाहिँ के छ भन्दाखेरि एउटा कपी लिएर बस्नुपर्छ है भिडियो हेर्दै। साथमा एउटा पेन पनि लिनुपर्छ प्र्याक्टिसको लागि, पेन विथ एक्स्ट्रा रिफिल। यो म्याथमा चाहिँ प्र्याक्टिस गर्दा रिफिल इङ्क सकिन्छ कि भन्ने प्रब्लम हुन्छ क्या। अनि वाटर बोतल लिनुपर्छ। कहिलेकाहीँ तिर्खा लाग्न सक्छ। तिर्खा लाग्यो भनेर अब भिडियो बन्द गरेर अथवा पढाइबाट डिस्टर्ब भएर बाहिर गएर कतै अब पानी सारेर खान सकिँदैन। त्यही भएर बोतल लिएर बस्ने है। बोतलमा पानी लिएर मजाले पढ्न बस्ने, डिस्टर्ब हुनु भएन। त्यसै गरी अर्को चाहिँ एउटा फर्मुलाको चिटसिट, फर्मुला लेखेको पेपर, नेपालीमै लेख्दिएँ ल। फर्मुला लेखेको पेपर यति लिएर भिडियो हेर्न बस्नुहोस् है। ल, आज हामी सुरु गर्छौँ। म चाहिँ पहिला नर्मल क्वेसनबाट सुरु गर्छु। 80को बेलासम्म चाहिँ हामीले के कुरा हेरेको थियौँ, अथवा हिजोको सिरिजसम्म चाहिँ हामीले के हेरेको थियौँ भन्दाखेरि यो दुईवटा एक्सप्रेसन मात्र भएको क्वेसनलाई चाहिँ सल्भ गरिसकेका छौँ। त्यसको ट्रिक्सहरू पनि भनेको थिएँ मैले। अझै एक ठाउँमा तपाईँहरूलाई हल्का झुकाइदिएको पनि थिएँ है। अब आज चाहिँ हामी दुईवटा मात्रै होइन, आज हामी 3टा एक्सप्रेसनवालालाई चाहिँ हेर्छौँ है। 3टा एक्सप्रेसनवालामा चाहिँ के हुन्छ भनेर कसरी गर्ने भनेर चाहिँ देखाउँछु म। फ्याक्टराइजेसनको मेथड सबैमा एउटै हुन्छ। फ्याक्टराइजेसन चाहिँ अब एक्सप्रेसनमा एउटै नै हुन्छ, तर 3टा 4वटा अब यसै हेर्छौँ। नयाँ फ्याक्टराइजेसन आयो भने त्यसलाई पनि हामीले ट्याकल गर्न सक्छौँ आज चाहिँ।
ल म सुरु गर्छु एउटा बेसिक खालको क्वेसनबाट, बेसिक तर अलिकति स्ट्रङ खालको क्वेसनबाट। अब बेसिक र अलिकति बोल्ड क्या भन्नाले त्यो क्वेसन चाहिँ कस्तो भन्दा नर्मल्ली त्यो ट्रिक्सहरू युज गर्न मिल्ने अथवा अलिकति बोल्ड नै भनौँ न, राम्रोसँग फ्याक्टराइज गर्नुपर्ने खालको क्वेसनहरू। क्वेसन के रहेको छ भन्दा m क्युब माइनस 8n क्युब यो भयो एउटा, 2m स्क्वायर माइनस 5mn भयो अर्को, त्यसै प्लस 2n स्क्वायर पनि रहेछ। यसै गरी अर्को छ 2m स्क्वायर माइनस 8n स्क्वायर भनेर भनेको छ। र अब हामीले क्वेसन सल्भ गर्दाखेरि सुरुमा चाहिँ के गर्छौँ, फर्स्ट एक्सप्रेसनलाई चाहिँ हेर्छौँ है। फर्स्ट एक्सप्रेसनमा चाहिँ अब यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। फर्स्ट एक्सप्रेसन चाहिँ यस्तो रहेको छ। अब यो कुरा चाहिँ मैले पहिल्यै गरेको जस्तो नै हुन्छ। यो चाहिँ हामीले m र सुरुमा होइन, m भन्दा पनि पहिल्यै भनेको नै हो, त्यही पनि आई वुड लाइक टु रिपिट दिस है। 2n होल क्युब भनेको कति हुन्छ, 8n क्युब हुन्छ। किन भन्दा 8 भनेको 2 टाइम्स 2 टाइम्स 2 हो नि त, हो त्यही भएर हामीले चाहिँ 8n क्युबलाई के पनि लेख्न पाइयो, 2n होल क्युब पनि लेख्न पाइयो है। 8n होल क्युब लेखियो है। भन्नुको अर्थ m होल क्युब माइनस 2n होल क्युब गरियो। अब यो त कस्तो फर्ममा छ हेर्नुहोस् त, a क्युब माइनस b क्युबको फर्ममा हुन्छ नि। a क्युब माइनस b क्युब भनेको के हो त, m माइनस 2n, फर्मुला हेर्नुहोस् है, फर्मुला हेर्नुहोस्, m स्क्वायर प्लस 2mn प्लस n 2n को होल स्क्वायर हुन्छ। यो चाहिँ किन भन्दाखेरि a क्युब माइनस b क्युब भनेको के हो, a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर हुन्छ। अब यसलाई लेख्दाखेरि के लेख्न सक्यो हामीले, यसलाई 2n अलिकति मिलाएर लेख्नुपर्छ, m स्क्वायर प्लस 2mn प्लस 4n स्क्वायर भनेर लेखिन्छ। यो भयो है। अब हामीले चाहिँ यहाँनिर हल्का भन्दा पनि अब केही गर्नु पर्दैन, यो यति नै हो। यहाँभन्दा बढी केही फ्याक्टराइज गर्न सकिन्छ जस्तो मलाई लाग्दैन, त्यसैले हामीले यसलाई यहीँनिर छोड्छौँ है। अनि अब सेकेन्ड एक्सप्रेसन रहेको छ, सेकेन्ड एक्सप्रेसनमा चाहिँ के भन्छ भनेर भन्दाखेरि 2m स्क्वायर माइनस 5mn प्लस 2n स्क्वायर भनेर भनेको छ। यसलाई कसरी सल्भ गर्न मिल्छ त भनेर भन्दाखेरि अब तिनवटामा छ नि त यो चिज, तिनवटामा छ भन्ने बित्तिकै हामीले त नर्मल फ्याक्टराइजेसन जसरी गर्थ्यौँ नि पहिला गर्ने फ्याक्टराइजेसन त्यसरी नै गर्ने हो क्या। त्यो भनेको चाहिँ कस्तो भन्दा एउटा यस्तो यो बिचको यो बिचको टर्मलाई चाहिँ यस्तो भागमा चेन्ज गर्नु पर्यो जुन चाहिँ एड गर्दाखेरि यस्तो हुनु पर्यो, भन्नुको अर्थ 5 हुनु पर्यो एड गर्दाखेरि, र मल्टिप्लाई गर्दाखेरि चाहिँ 2 टाइम्स 2 हुनु पर्यो, द्याट इज 2 टाइम्स 2 भनेको 4 हो, मल्टिप्लाई गर्दा 4 हुनु पर्यो रे। अनि यो चाहिँ के अरे गर्दाखेरि यो चाहिँ यिनीहरूको एडिसन गर्दा अथवा सब्ट्र्याक्सन गर्दा, एडिसन गर्दा भनौँ चाहिँ एडिसन गर्दाखेरि चाहिँ 5 आउनु पर्यो। त्यस्तो के हुन्छ त त्यस्तो टर्म, ल भन्नुहोस् त। जस्तै 2 टाइम्स 2 भनेको 4 हुन्छ, 4मा 1 जोड्यो, 4मा 1 जोड्यो भने त 5 भइहाल्दो रहेछ त। भनेपछि हामीले यसलाई के गर्नु पर्यो, पहिला सुरुमा 2m स्क्वायर लेख्नु पर्यो। अब 4 र 1 को कुरा हो नि त, 4 र 1 लाई यहाँ अगाडि माइनस छ है, हेर्नुहोस् है, भनेपछि यहाँ माइनस लेख्नु पर्यो। अब यो 5 लाई के लेख्नु पर्यो, 4 प्लस 1 mn भनेर लेख्नु पर्यो है, mn भनेर लेख्नु पर्यो। अनि यो लेखिसके पछाडि प्लस 2n स्क्वायर त छँदैछ, यहाँ 2m स्क्वायर भइहाल्यो माइनस mn टाइम्स 4, पहिला यसलाई मल्टिप्लाई गर्दाखेरि 4mn हुन्छ, माइनस टाइम्स प्लस भनेको माइनस नै हुन्छ। अब 1 टाइम्स mn भनेको mn लेख्नु पाइयो, mn प्लस 2n स्क्वायर भनेर लेखिन्छ है। अब यतिबाट र यतिबाट कमन झिक्नु पर्यो। यहाँनिरबाट चाहिँ 2 एउटा कमन लिन पाइने खालको देख्छु मैले, त्यसै गरी m पनि एउटा कमन लिन मिल्ने खालको देख्छु। 2m लाई कमन लिँदाखेरि के देख्न सकियो त, यहाँबाट m बाँकी रह्यो, अनि यहाँबाट चाहिँ के बाँकी रह्यो, 2 2 जा भनेपछि 2 बाँकी रह्यो, n बाँकी रह्यो, माइनस यहाँनिर n कमन लिएको देख्न सक्छु मैले। अब यहाँनिर माइनसमा छ है, माइनस n लाई कमन लिने बित्तिकै के भयो, यहाँनिर m बाँकी रह्यो,
यहाँनिर एन होइन एम बाँकी रह्यो, यो एन। अब यो त माइनस र प्लसको कुरा छ नि त, माइनस टाइम्स माइनस भनेको प्लस हो नि त सधैँ, त्यही भएर चाहिँ माइनसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि प्लस बन्छ है, यो कुरा याद गर्नु पऱ्यो। अनि हामीले अब के गर्छौँ त भन्दाखेरि अब यहाँबाट चाहिँ के बाँकी रह्यो, 2 त गइसक्यो, सरी 2 होइन, एउटा एन मात्रै गएको, एन त गइसक्यो भने चाहिँ बाँकी रह्यो के 2n बाँकी रह्यो। अब यो दुइटा सबैलाई हेर्दाखेरि चाहिँ यति भाग यल्लोलाई हेर्नु है, यो भाग र यो दुइटा भाग चाहिँ कमन छ, कमनलाई पहिला अगाडि लेख्ने, बाँकी के रह्यो यहाँबाट 2m बाँकी रह्यो, त्यसै गरी यतापट्टि n बाँकी रह्यो, यो पनि फ्याक्टराइज्ड भयो। अब हामीले थर्ड एक्सप्रेसन हेर्छौँ। थर्ड एक्सप्रेसनमा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने 2m² माइनस 8n होल स्क्वायर छ। अब यसलाई चाहिँ के गर्ने होला, त्यो त ब्ल्याङ्कै छ त, पुरै छप्पै छ त। अब यसको लागि चाहिँ के छ भन्नुहुन्छ भने पहिला सुरुमा यहाँ कमन लिन मैले 2 देखिरहेको छु मैले, त्यो 2 लाई कमन लिइदिइहाल्नुहोस् ल। 2 लाई कमन लिने बित्तिकै यो 4 भनेको त स्क्वायरवाला टर्ममा छ नि त, 2 को स्क्वायर भनेको 4 हो नि त, स्क्वायरवाला टर्म छ भने त्यसलाई पनि अब स्क्वायरको फर्ममा लेखिदिइहाल्नुहोस्। अब त हेर्नुहोस् त a² माइनस b² फर्ममा आइसक्यो त, अब त केही गाह्रै छैन, m प्लस 2n टाइम्स m माइनस 2n भयो। यति भइसके पछाडि जिसको पनि सकियो। अब हामीले HCF इज, अब तिनटालाई कम्पेयर गर्छौँ, हेर्नु है, यहाँको चिजलाई हेर्नुहोस्, यहाँको चिजलाई हेर्नुहोस् र यहाँको चिजलाई हेर्नुहोस्। m माइनस n अन्त छ, m माइनस 2n यहाँ छ, यो ब्लुज आर द कमन्स है, यहाँ छ, यहाँ पनि छ र m माइनस 2n हो, यहाँ पनि छ, m माइनस 2n भनेर लेख्नु पऱ्यो पहिला। अब अर्को छ, अर्को m² यो छ, यो त यहाँ छँदै छैन, यहाँ पनि छैन, रहन्छ भने चाहिँ सकिहाल्यो नि, यही हो हाम्रो HCF है, हाम्रो HCF m माइनस 2n रहेछ, सकियो। यसरी चाहिँ हामीले तिनवटा टर्मलाई पनि हेर्न सकिन्छ, 3टा 4वटा 5वटा जतिवटा पनि एक्सप्रेसन होस्, यदि सबैमा चिज छ भने चाहिँ हामीले त्यसलाई लेखिन्छ, अरूलाई लेखिँदैन है, त्यो चाहिँ हाम्रो HCF हुन्छ। अब चाहिँ हामी बहिनीले सोधेको क्वेसन चाहिँ ट्याकल गर्छौँ, कस्तो खालको क्वेसन रहेछ म नि हेर्छु है, हेरेर अनि सँगसँगै ट्याकल गर्नुपर्छ। क्वेसन चाहिँ ल मैले यो पेज पल्टाएर बहिनीको झिकिसकेँ, क्वेसन भन्नुभएको थियो, बहिनीले पनि भिडियो फलो गर्दै हुन्छ होला। ल हेर्नुहोस् है त, तपाईँले पठाउनु भएको क्वेसन यही हो नि है, फिक्स यही नै हो जस्तो लाग्छ मलाई, मैले चाहिँ यही नै देखेँ है। हजुरले भन्नुभएको क्वेसन चाहिँ यो 9x² वाला हो, आई नो है, 4y² माइनस 8yz छ, माइनस 4z² छ है। अर्को एक्सप्रेसन चाहिँ के दिएको छ, 4z² माइनस 4y² माइनस 9y² माइनस 9x² माइनस 12xy छ। त्यसै गरी अर्को रहेको छ 9x² प्लस 12xz प्लस 4z² है, 4z² माइनस 4y², यो भयो। उहाँले यो क्वेसन चाहिँ एसएलसी 2065 को क्वेसन भन्नुभएको थियो र मैले यो क्वेसन भेटेँ, अनि यही नै हो क्वेसन जहाँसम्म मलाई लाग्छ। उहाँले भन्नुभएको थियो 9बाट स्टार्ट हुने क्वेसन हो, के अरे फर्स्ट टर्म 9x² वाला हेरिदिनु भनेर भन्नुभएको थियो।
खासै लामो कल हुन पाएन, मैले डिटेल लिन पाइनँ। तर 9x² रिस्टार्ट भएको क्वेसन चाहिँ यही छ, त्यसैले यही नै हो भनेर म सल्भ गर्दैछु है। ल सल्भ गर्नतिर लागौँ। अब यो क्वेसनलाई चाहिँ कसरी सल्भ गरिन्छ भनेर भन्नुहुन्छ भने यहाँनिर पनि कुरा त उही हो है, कमन फ्याक्टरहरू निकाल्ने। तर कहिलेकाहीँ चाहिँ मान्छेहरू अब आत्तिन्छ क्या, कहिलेकाहीँ मै पनि आत्तिन्थेँ क्या बच्चामा। यस्तो यो लामो लामो टर्महरू देख्ने बित्तिकै हेत तेरिका यो कस्तो यो गाह्रो होला भन्ने मोटिभ आइहाल्छ क्या। तर सकेसम्मको दिने हो क्या है। अब सकेसम्म कसरी हुन्छ यसलाई फ्याक्टराइज गर्नतिर लाग्नुपर्छ। फ्याक्टराइज गर्दाखेरि के गर्नुपर्छ त, सुरुमा फर्स्ट एक्सप्रेसन भनेर भनिन्छ। फर्स्ट एक्सप्रेसन हेर्नु पऱ्यो, सेकेन्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसन हेर्नु पऱ्यो। फर्स्ट एक्सप्रेसन भनेको के छ त, 9x² - 4 हेर्नुहोस् है 9x² - 4y² - 8yz भयो -4z² भनेर भनिन्छ। यति भइसके पछाडि अब हामीले त्यसलाई चाहिँ फ्याक्टराइज गर्नतिर लाग्नु पऱ्यो नि त है। फ्याक्टराइज चाहिँ अब यसमा चाहिँ 3टा भेरिएबल दिइदिएको छ क्या, त्यही भएर पनि उहाँ आत्तिनु भयो होला है। यहाँनिर चाहिँ 3टा भेरिएबल दिएको छ x, y, z। अब कसरी गर्ने प्रब्लम आयो। यो चाहिँ कसरी सल्भ हुन्छ भन्दाखेरि सुरुमा चाहिँ हामीले के देख्न सकिन्छ भन्दाखेरि यो टर्म छ नि, यहाँनिर दुई तरिकाले गर्न सकिन्छ। तर अलिकति राम्रो खालको अप्रोच युज गर्ने अथवा इजी अप्रोच युज गर्नुपर्छ हामीले सधैँ क्वेसन ट्याकल गर्ने बेलामा। त्यसैले चाहिँ यति टर्मलाई सरी इरेज भइदियो। ल हेर्नुहोस् है, यो अब हल्का वाइड भिजन लिएर हेर्नुहोस् है। यो क्वेसनलाई कसरी हेर्न सकिन्छ त, यो भागलाई चाहिँ हामीले, अथवा म यो भाग भन्छु, यो ग्रिन कलरको भाग छ नि, यति भागलाई चाहिँ मैले अलिकति बढी इम्फसाइज गरेँ भने के हुन्छ त, 9x² लाई अलिकति बढी फ्याक्टराइज गर्नतिर लाग्यौँ भने 3x को होल स्क्वायरको फर्ममा लेख्न सकिन्छ नि। हो, यसलाई एउटा स्क्वायरको फर्ममा राखिदिने, अनि त्यहाँ पछाडि रहेको यो बाँकी भाग छ नि, यति भागलाई चाहिँ कसै न कसैको स्क्वायरको फर्ममा लगिदियो भने त हाम्रो क्वेसन सिधै सल्भ हुन्छ नि होइन, केही गाह्रै हुँदैन नि त है। त्यसरी नै गर्दाखेरि चाहिँ हाम्रो एन्सरमा हामी पुग्छौँ है। जस्तै यो भनेको 3x को होल स्क्वायर लेख्न पाइयो माइनस, अब बाँकी रहेको चिज छ नि त। तर फेरि यहाँनिर माइनस लेखिसके पछाडि ब्र्याकेट राख्ने बेलामा चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भने अब ब्र्याकेट राख्ने क्रममा चाहिँ के कुरा चाहिँ याद गर्नुपर्छ हामीले भन्दा, माइनस टाइम्स माइनस द्याट इज नेगेटिभ टाइम्स नेगेटिभ भनेको प्लस हुन्छ, प्लस टाइम्स प्लस भनेको पनि प्लस हुन्छ। तर माइनस टाइम्स प्लस र प्लस टाइम्स माइनस इजिकल्स टु माइनस माइनस, यो दुइटै माइनस माइनस हुन्छ। भन्नुको अर्थ नेगेटिभ टाइम्स नेगेटिभ इक्वल्स टु पोजिटिभ हुन्छ र पोजिटिभ टाइम्स पोजिटिभ इजिकल्स टु पोजिटिभ हुन्छ। तर नेगेटिभ टाइम्स पोजिटिभ अथवा पोजिटिभ टाइम्स नेगेटिभ भनेको नेगेटिभ हुन्छ। यति कुरा याद गर्नु पऱ्यो। अब ब्र्याकेट लगाउने बेलामा अगाडि त नेगेटिभ आइसकेको छ, अब यो अगाडि नेगेटिभ आयो भने के राख्दाखेरि चाहिँ पोजिटिभ हुन्छ, पोजिटिभ राख्यो भने चाहिँ नेगेटिभ हुन्छ। पहिला 4y² त भइहाल्यो। अब यहाँ माइनस छ नि त, अगाडि यो गइसक्यो, अगाडि माइनस भइसक्यो, काउन्ट भइसक्यो। अब हामीले पछाडि पनि यहीँ हानेर चाहिँ यो गर्नु छ भने बिचमा के राख्ने भन्ने जस्तो कुरा हो क्या। यहाँ माइनस छ नि त, बिचमा पोजिटिभ राख्यो भने नेगेटिभ हुँदो रहेछ है। अब 8yz भनेर भन्नु पऱ्यो है, यसलाई 8yz भन्नु पऱ्यो। अब फेरि यहाँनिर नेगेटिभ छ अरे अनि अगाडि नेगेटिभ छ भनेपछि यहाँनिर प्लस 4z² राख्नु पऱ्यो। अब के गर्ने, 3x होल स्क्वायर त छँदैछ, माइनस नै छ। अब यो सबैलाई स्क्वायरको फर्ममा लगाउन सकिन्छ। यो 4yz भनेको 4z² भनेको 2z को होल स्क्वायर हो। त्यसै गरी 4y² भनेको 2y को होल स्क्वायर हो। त्यसै गरी 8yz भनेको के हुन्छ त, 2 टाइम्स 2y टाइम्स 2z को फर्ममा लेख्न सकिन्छ, किनकि 2 टाइम्स 2 भनेको त 8 हो नि। हो, यसरी लेख्न सकिन्छ है। यसरी हाम्रो भिजनलाई वाइड बनाएर हेर्नुपर्छ, अनि चाहिँ हामीले मजाले सल्भ गर्न सकिन्छ है। ल अब चाहिँ म देखाउँछु यो भिडियो, यो क्वेसन गरेर हेर्नुहोस् है। यसलाई चाहिँ हामीले 2y को होल स्क्वायर लेख्न सकिन्छ। त्यसै गरी यसलाई चाहिँ 2 टाइम्स 2 लेख्नुहोस् एकैछिनको लागि, अनि yz लेख्नुहोस्, प्लस 4z² भनेको चाहिँ 2z को होल स्क्वायर लेख्न पाइन्छ, ब्र्याकेट क्लोज भइहाल्यो। 3x
को होल स्क्वायर भइहाल्यो। अनि अब यो चाहिँ कस्तो फर्ममा छ त भन्नुहुन्छ भने यो चाहिँ ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरको फर्ममा छ कि छैन चेक गरौँ है हामीले। ए स्क्वायर यो स्क्वायरको फर्ममा छ, यति भाग यो रेडलाई हेर्नुहोस् है, यति भाग स्क्वायरको फर्ममा छ। अब 2ab को कुरा आउँछ, 2 छ एउटा। अब ए भनेको यो र यो टर्म भएको हुनु पऱ्यो, 2y यो पनि छ, ल ए पनि भयो। अब बीमा चाहिँ बी भनेको यसको यो हुनु पऱ्यो नि त, बी भनेको 2 छ जेड छ, त्यो पनि भयो, ल यो पनि भयो। अब बी स्क्वायरको फर्ममा चाहिँ यो पनि स्क्वायरको फर्ममा छ, ल सक्यो है। अब त केही नै छैन क्या, बाँकी नै केही छैन। अब हामीले लगभग सकिसक्यौँ। 2y प्लस 2z को होल स्क्वायर यो भनेको, अब यो त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो नि त। यो भनेको के हो, ए प्लस बी हो टाइम्स ए माइनस बी हो यो भनेको त। भनेपछि यसलाई हामीले के भन्न पायौँ, 2x माइनस 2y प्लस 2z लेख्न पायौँ एकातिर। त्यसै गरी अर्कोतिर 3x प्लस 2y प्लस 2z लेख्न पायौँ। अब यसलाई पनि अब मल्टिप्लाई गर्नुपर्छ है। मल्टिप्लाई कसरी गर्नुपर्छ त भन्नुहुन्छ भने हेर्नुहोस् है, मल्टिप्लाई चाहिँ कसरी गरिन्छ भन्दाखेरि यो 3x भइहाल्यो, नेगेटिभ टाइम्स पोजिटिभ भनेको नेगेटिभ टाइम्स पोजिटिभ भनेको नेगेटिभ नै हो, 2y नेगेटिभ टाइम्स फेरि पोजिटिभ माइनस 2z, 2y प्लस 2z सकियो है। फर्स्ट एक्सप्रेसनको बारेमा हामीले सक्यौँ। अब सेकेन्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसनको कुरा आउँछ। सेकेन्ड एक्सप्रेसन हेर्नु पर्दाखेरि चाहिँ सेकेन्ड एक्सप्रेसनमा चाहिँ के छ भन्नुहुन्छ भने यसमा पनि त्यसरी नै गर्न सकिन्छ। सेकेन्ड एक्सप्रेसन भनेर भन्छ। सेकेन्ड एक्सप्रेसनमा चाहिँ के छ, 4z स्क्वायर माइनस 4y स्क्वायर माइनस 9x स्क्वायर माइनस 12xy छ है। ल अब यसलाई कसरी सल्भ गर्ने होला त, ल भन्नुहोस् त। तपाईँको दिमागमा प्राय मान्छेको दिमागमा चाहिँ यो घुमिसक्यो होला, म चाहिँ अब घुमाइदिन्छु है। यसलाई पनि अब भिजुलाइज गर्नु पऱ्यो। यसलाई पनि स्क्वायरको फर्ममा राख्न सकिन्छ, यति पुरैलाई पनि स्क्वायरको फर्ममा राख्न सकिन्छ जस्तो छ। भनेपछि हामीले स्क्वायरको फर्ममा राख्नु पऱ्यो। दिस इज नट सोच्तानी ओके। 2z को होल स्क्वायर भयो यो चाहिँ, माइनस राख्ने बित्तिकै अब त्यो अगाडिको फर्म यो चार्ट एड गर्नु पऱ्यो। यो चार्ट एड गरेर चाहिँ हामीले क्वेसनलाई सल्भ गर्न सकिन्छ है। अब अलिकति यो डिभाइस स्टक भयो, म त्यसलाई यतापट्टि म्यानेज गरेर लेख्छु है। त्यो भागलाई चाहिँ होइन ल हेर्नुहोस् है, माइनस। अब त्यो चार्टलाई याद गरेर मैले के लेख्नु पऱ्यो त, 4y स्क्वायर नै भयो, माइनस आउने रहेछ। माइनसलाई केले मल्टिप्लाई गर्दाखेरि चाहिँ माइनस आउँछ, प्लसले मल्टिप्लाई गर्दा भनेपछि प्लस 9x स्क्वायर भयो। माइनस भनेको छ, माइनसलाई केले मल्टिप्लाई गर्दाखेरि माइनस आउँछ, प्लसले यहाँ प्लस 12xy भयो। अब हेर्नुहोस् है, अब यो भनेको चाहिँ 2z स्क्वायर त छँदैछ माइनस, यो 4y स्क्वायर भनेको चाहिँ यस्तो लेख्न पाइन्छ, 2y को होल स्क्वायर लेख्न पाइन्छ नि है। भनेपछि यसलाई 2y को होल स्क्वायर लेख्नुहोस् प्लस 9x स्क्वायर भन्छ। 9x स्क्वायर भनेको त 3x को होल स्क्वायर हो 3x को होल स्क्वायर भयो प्लस 12 भन्छ। 12 को फ्याक्टरहरू के हो, 2 टाइम्स 3 यही हो 2 टाइम्स 3xy हो। अब हेर्नुहोस् है, यो भनेको 2z को होल स्क्वायर माइनस 2z को होल स्क्वायर माइनस यतापट्टि चाहिँ यसलाई चाहिँ हामीले कसरी राख्न सकिन्छ, यो स्क्वायरको फर्ममा चाहिँ यो स्क्वायरको फर्ममा चाहिँ यहाँ 2 ले यसलाई स्क्वायरको फर्ममा राख्न सकिँदो रहेछ नि त। कसरी, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायरसँग चेक गरौँ है एकचोटि। ए भनेको यसलाई माने मैले ए स्क्वायर छ है, भनेपछि यो लेख्न पाइयो। 2y मात्रै लेखेँ एकछिनको लागि, ए स्क्वायर भयो। अब यो 3x स्क्वायर भन्छ, बी स्क्वायरको फर्ममा छ यो पनि लेख्न पाइयो है स्क्वायर फर्ममा। तर फेरि 2ab भन्छ, 2 आयो, 2y आउनु पऱ्यो, 2 र y आयो, 3x आउनु पऱ्यो, 3 र x आयो। ल पाइँदो रहेछ है। भनेपछि यसलाई चाहिँ 3x को होल स्क्वायर लेख्न पाइयो। अब हेर्नुहोस् त, दुईवटा त स्क्वायरको फर्ममा छ नि त, यो दुईवटा त स्क्वायरको फर्ममा भइसकेपछि हामीले कसरी लेख्ने गर्छौँ यिनीहरूलाई, 2z अब त्यो स्क्वायर
यस्तो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा उतार्छौँ भन्नुको अर्थ चाहिँ माइनस यो भयो टाइम्स 2z प्लस 2y प्लस 3x भयो इजिकल्स टु गर्दाखेरि चाहिँ 2z माइनस 2y माइनस 3x भयो अनि 2z प्लस 2y प्लस 3x भयो सकियो ल सेकेन्ड एक्सप्रेसनको पनि हामीले फ्याक्टराइजेसन गरेका छौँ त्यसै गरी अब थर्ड एक्सप्रेसन आउँछ थर्ड एक्सप्रेसनमा त खासै केही देख्दिनँ म त्यही पनि गर्नु चाहिँ पर्छ है अब यो अगाडिकै जस्तै हो क्या केही प्रब्लम नै हुँदैन क्या यसमा है 12xz प्लस 4z स्क्वायर माइनस 4y स्क्वायर ल हेर्नुहोस् है हेर्दाखेरि चाहिँ एकदम लामो लामो चारवटा टर्म भएको यस्तो गाह्रो खालको थियो तर कस्तो इजिली सल्भ गर्छौँ हामी हेर्नुहोस् है अब यहाँनिर माइनस यहाँ छ नि त माइनस यहाँ हुने बित्तिकै यहाँभन्दा पछाडिकोलाई छुट्टै भाग यहाँभन्दा अगाडिकोलाई छुट्टै भाग जस्तो सोच्नुहोस् क्या हामीले यहाँनिर पनि त्यस्तै गरेको थियौँ नि त अगाडि नै यहाँनिर माइनस थियो अनि पछाडिको छुट्टै यताको छुट्टै गरेर गरेको थियौँ नि त यहाँ पनि त्यही अप्रोच युज गर्नुपर्छ र यतिलाई स्क्वायरको फर्ममा पनि राख्न मिल्छ भन्ने कुरा हेर्ने बित्तिकै त हाम्रो दिमागले पुरै काम गर्न थालिसक्यो अब एन्सर लगभग आइसकेछ है हेर्नुहोस् है दिमागमा त घुमिसक्यो मेरो त यो भनेको हामीले 3x को होल स्क्वायर लेख्न सकिन्छ 12xz भनेको यहीँनिर लेखेको थियौँ नि हामीले 12xy भनेको xy भने xz उही त हो नि 2 टाइम्स 3 टाइम्स x टाइम्स z प्लस 4z स्क्वायर भनेको 2z को होल स्क्वायर हो माइनस 4y स्क्वायर भनेको 2y को होल स्क्वायर हो यति नै त हो नि अब यो भइसके पछाडि हामीले के गर्न सकिन्छ त यति पुरैलाई स्क्वायरको फर्ममा लेख्न सकिन्छ द्याट इज 3x प्लस 2z होल स्क्वायर माइनस 2y को होल स्क्वायर यो भनेको चाहिँ के हुन्छ त भन्नुहुन्छ भने यो भनेको चाहिँ अब स्क्वायर स्क्वायर यहाँ नेगेटिभ माइनसको फर्ममा आइसक्यो अब यसलाई चाहिँ हामीले के गरिन्छ 3x प्लस 2z माइनस 2y भयो अनि 3x प्लस 2z प्लस 2y भयो यति भइसके पछाडि हाम्रो यसको पनि भइसक्यो है अब हामीले चाहिँ यो कुराहरू चाहिँ देख्यौँ तिनटाको फ्याक्टरहरू चाहिँ अब हामीले सबलाई नोट गर्छौँ एक ठाउँमा जस्तै मैले यहाँ नोट गर्छु है त के थियो फ्याक्टरहरू हाम्रो फर्स्ट एक्सप्रेसनको लागि चाहिँ के थियो 3x प्लस 2y प्लस 2z थियो अनि यसलाई चाहिँ 3x माइनस 2y माइनस 2z ले मल्टिप्लाई गरेको थियो त्यसै गरी सेकेन्ड एक्सप्रेसन थियो सेकेन्ड एक्सप्रेसनको फ्याक्टरहरू चाहिँ के थियो 3x प्लस 2y प्लस 2z थियो अनि यताबाट चाहिँ 2z माइनस 3x माइनस 2y थियो अनि थर्ड एक्सप्रेसन थियो थर्ड एक्सप्रेसनमा चाहिँ 3x प्लस 2y प्लस 2z थियो यताबाट चाहिँ 3x माइनस 2y प्लस 2z थियो यति थियो अब यति भागलाई त कमन देख्छु त म त तपाईँहरूले के देख्नुहुन्छ रातो भागलाई हेर्नुहोस् है यति त कमन देख्छु त म त कमन थियो है कमन हुने बित्तिकै अब HCF भनेर सोधेको छ भने चाहिँ HCF इजिकल्स टु 3x प्लस 2y प्लस 2z छ त्यसै गरी यदि यसलाई अब कहिलेकाहीँ एलसिएम भनेर पनि त सोध्न सक्छ नि एलसिएम भनेको चाहिँ के हुन्छ अरे मैले पहिले पनि भन्ने गर्थेँ एलसिएम भनेको चाहिँ कमन भागलाई एकचोटि कमन भाग लेख्यौँ अनि बाँकी रहेको भाग चाहिँ सबै लेख्ने बाँकी रहेको छुट्टा छुट्टै छ भने सबै लेख्ने छुट्टा छुट्टै छ सबै लेख्दाखेरि 3x माइनस 2y माइनस 2z भयो एउटा अनि 3x माइनस 2y प्लस 2z भयो अर्को त्यसै गरी अर्को छ 2z माइनस 3x माइनस 2y छ ल यो चाहिँ हाम्रो एलसिएम भयो एलसिएम र एचसिएफ यसरी क्यालकुलेट गरिन्छ ल सायद बहिनीले आफूले भनेको क्वेसनको एन्सर पनि पाउनुभयो होला हामीले आज उहाँको क्वेसन विशेषको मात्रै यो सिरिज ल्याएका छौँ त्यसैले यही हो प्र्याक्टिस गर्दै गर्नुहोस् आफ्नो प्रब्लमहरू उहाँ बहिनीले जसरी नै हामीलाई पठाउनुहोस् अथवा कल गरेर भन्नुहोस् हामी चाहिँ त्यसलाई चाहिँ सल्भ गरेर तपाईँहरूलाई पठाउनेछौँ अथवा यसरी नै भिडियो बनाएर ट्युटोरियल बनाएर तपाईँहरूलाई चाहिँ युट्युबमा लाइभमा दिनेछौँ आजको लागि चाहिँ यति नै थियो आफ्नो प्रब्लमहरू केही छन् भने सम्पर्क नम्बर रहेको छ 98 4 95 95 8 95 एकदम सजिलो नम्बर रहेको छ हामीलाई कल गरेर आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ हुन्छ
आफ्नो साथीहरूमा सेयर गर्दै गर्नु होला। हामी चाहिँ आइटी बेस्ड न्यू लर्निङ प्लेटफर्ममा छौँ। आइटी बेस्ड हो यो, पुरै आइटी बेस्ड छ। अनि यसमा चाहिँ हामीले चाहिँ एकदम टोटली नन प्रफिट छौँ। हामी नन प्रफिट प्लेटफर्ममा छौँ। हामीले चाहिँ यसको चाहिँ कुनै यो पैसासँग रहेर हामीले काम गरिरहेको छैनौँ है। त्यही हो, हामीले युट्युबमा हाल्नुको कारण भनेको सबैलाई अभाइलेबल होस् भनेर हो, पैसा कमाउनुको लागि होइन है। पैसा कमाउनु नै जस्तो लाग्छ भने अब लाइक नगरिदिँदा हुन्छ। भ्यू पनि अब तपाईँहरूले डाउनलोड गरेर हार्ड ड्राइभ पेन ड्राइभ केहीमा राखेर हेर्दा अथवा मोबाइलमा राखेर हेर्दा हुन्छ। त्यस्तो खासै यिनीहरूले भ्यूको लागि गरेको भनेर भन्न पनि मिल्दैन। त्यस्तो भइसके पछाडि भ्यू नबढ्दा पनि हुन्छ, तर सेयर चाहिँ गर्नुपर्छ। साथीहरूमा सेयर गरेर पढ्नु होला। आजको लागि चाहिँ हामीले यति नै कन्टेन्ट बनाएका थियौँ। हामी अर्को सिरिजमा फेरि पनि भेट हुने नै छ। थ्याङ्क यू।